हामीले चाहिँ कुन देशमा कुन जबको डिमान्ड आएको छ अथवा होइन कुन मेन पावरमा चाहिँ कस्तो प्रकारको कामको डिमान्ड आएको छ हामीले कसरी चेक गर्न सकिन्छ। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई टेक सामल च्यानल। यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरू वैदेशिक रोजगारको लागि तपाईँहरू चाहिँ तयार गर्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ होइन कुन मेन पावरमा कस्तो प्रकारको जबहरूको डिमान्ड आएको छ, हामीले मेन पावरको कन्ट्याक्ट नम्बर एड्रेसहरू कसरी पत्ता लगाउने, होइन हाम्रो जब चाहिँ रियल हो कि फेक हो कसरी पत्ता लगाउने, अथवा कुन देशको लागि कस्तो प्रकारको कामहरूको डिमान्ड आएको छ हामीले कसरी चेक गर्न सकिन्छ, म तपाईँलाई सम्पूर्ण जानकारी गराउन गइरहेको छु। हामीले चेक गर्ने एउटा राम्रो माध्यम रहेको छ। यदि हजुरहरू जबहरू खोज्न चाहनुहुन्छ, होइन कुन मेन पावरमा कुन जबको डिमान्ड आएको छ हेर्न चाहनुहुन्छ लट नम्बरसहित भने म तपाईँलाई चाहिँ यस भिडियोमा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल घन्टीलाई बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब भिडियोले स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि होइन प्रकारको सिभी कभर लेटर बनाउनु छ भने, ड्राइभिङ लाइसेन्स, पुलिस रिपोर्ट बनाउनु छ भने, त्यसै गरी राष्ट्रिय परिचय पत्र, पासपोर्टको अनलाइन आवेदन दिनु छ भने तपाईँले चाहिँ मलाई चाहिँ फेसबुकमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु। मेरो फेसबुकको लिङ्क चाहिँ होइन तपाईँलाई मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा प्रोभाइड गराइदिएको छु। यहाँनिर तपाईँले दिन सक्नुहुनेछ। म यहाँनिर चाहिँ मोबाइल स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ जब डिमान्ड हेर्न चाहनुहुन्छ भने कुन देशमा कुन जब आएको छ, कुन मेन पावरमा होइन कुन जब डिमान्डहरू आएको छ, म तपाईँलाई सबै देखाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर चाहिँ प्ले स्टोरलाई ओपन गर्नुहोला आफ्नो मोबाइलको, होइन त्यसपछि यहाँनिर सर्च गरिदिनु होला। यहाँनिर चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ वैदेशिक भनेर, यहाँनिर वैदेशिक रोजगार एप भनेर यहाँनिर सर्च गरिदिनु होला हजुरहरूले। यहाँ मैले सर्च गरेर यसले इन्स्टल गरेर मैले युज पनि गरिरहेको छु। धेरै यहाँनिर तपाईँलाई प्रफिट हुन्छ, फाइदा हुन्छ, होइन तपाईँले जानकारीहरू पाउनुहुन्छ। यसलाई मैले ओपन गर्दे यो चाहिँ देख्न सक्नुहुन्छ वैदेशिक रोजगार रहेको छ। अब यहाँनिर चाहिँ वैदेशिक रोजगार यहाँ सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। अब यो सुरुमा यहाँनिर तपाईँको डिपार्ट डिपार्ट छुट्याइदिएको छ। अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ रिकमेन्डेड जब्स भनेको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यो सबै तपाईँको चाहिँ भर्खरै मात्रमा आएको जबहरू यहाँ देख्न सक्नुहुनेछ। यो सबै जब हो, यहाँ एप्लाई नाउ भनेर पनि आएको छ। म तपाईँलाई एक एक गरी सबै कुराहरू बुझाउँछु। अब जस्तै यहाँनिर चाहिँ यहाँ तपाईँहरू डाइरेक्ट अगाडि इन्टरफेसमा तपाईँले टच गर्दा पनि तपाईँको जबमा पुग्नुहुन्छ, नत्र यहाँ माथि हेर्नुहोस् त तपाईँले चाहिँ युएई भनेको छ, युएईमा 34 जब आएको रहेछ, कुवेतमा 15, कतारमा 12 नयाँ जबहरू है। यहाँ यसरी कन्ट्री पनि उनीहरूले चाहिँ जापान, साइप्रस, रोमानिया, युरोप कन्ट्रीहरू पनि छ, यसरी पनि राखिदिएको छ। अब तपाईँको चाहिँ जस्तै यहाँनिर चाहिँ अर्को भनेको अलिकति यता आउनुभयो भने यहाँनिर चाहिँ तपाईँको चाहिँ कन्ट्री भनेको चाहिँ मुनतिर, अनि जब क्याटेगोरी जब पोलि। अब यहाँ कन्ट्रीमा जानुभयो भने तपाईँले थुप्रै कन्ट्रीहरू यसरी पाउनुहुन्छ है। यहाँ माथि पनि पाउनुभयो, यहाँनिर तपाईँले तल पनि पाउनुहुन्छ। जस्तै यहाँनिर म चाहिँ तपाईँलाई एक्जाम्पलको लागि कतारमा कुन कुन डिमान्ड आएको रहेछ, फेक हो कि रियल हो त्यो पनि म तपाईँलाई बताइदिन्छु देखाएर है। यहाँ देख्न सक्नुहुनेछ भर्खरै मात्रमा आएको जब यहाँ माथि 3 रहेको छ, यहाँ पनि रहेको छ, माथि नै जाउँ। यहाँनिर सबभन्दा माथि जान्छु, यहाँनिर चाहिँ जेनरल वर्क डिमान्डमा आएको रहेछ। तपाईँको 6 भइसक्यो यो आएको जब डिमान्ड, कतार इन्टरनेसनल मेन पावर प्राइभेट लिमिटेड। यहाँ देख्न सक्नुहुन्छ तपाईँले तपाईँको चाहिँ मेन पावरको नामहरू सम्पूर्ण कुराहरू यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ हाम्रो सेलेरी भनेको 36,000 तपाईँको, होइन यहाँ देख्न सक्नुहुनेछ 36,000 रहेछ सेलेरी चाहिँ यहाँनिर। अब अलिकति तल आउनुभयो भने चाहिँ वसुन्धारा काठमाडौँमा चाहिँ हाम्रो मेन पावर रहेछ है, देख्न सक्नुहुनेछ। यो 8 हेरिसकेको छ यो। अब यहाँनिर चाहिँ एसएलसी पास हुनुपर्ने रहेछ यो कामको लागि चाहिँ तपाईँको चाहिँ खानेकुराहरू सबै एकोमोडेसन बस्नेहरू उनीहरूले नै दिने रहेछ। अब भिजा टिकट भनेको नि प्रोभाइडेड भन्छ, तर उनीहरूले क्यास चाहिँ लिन्छ तपाईँलाई, होइन थाहा नै होला। अब त्यसपछि यहाँनिर चाहिँ अलिकति तल आउनुभयो भने के कुराहरू चाहिन्छ यो कामको लागि, अब बेसिक कम्प्युटर स्किल्स चाहिन्छ, राम्रो इङ्ग्लिस बोल्नुपर्ने हुन्छ हल्का फुल्का, होइन अलिकति पोजिटिभ स्मार्ट हुनुपर्ने हुन्छ, फ्रेन्डली हुनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ अदर फेसिलिटिज पनि यहाँनिर भनेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले यो विज्ञापन, तपाईँको यो चाहिँ नोटिस पनि, कतारमा वैदेशिक रोजगारको लागि अवसर भनेर यहाँनिर चाहिँ देख्नुभयो भने यो पनि म तपाईँलाई जुम गरेर देखाइदिन्छु। अन्तर्वार्ता तपाईँको यहाँनिर चाहिँ डेट पनि छ 2081 साउन 6 गतेसम्म हाम्रो चाहिँ यसको चाहिँ
अन्तर्वार्ता हुने रहेछ, यहाँ देख्न सक्नुहुनेछ मासिक तलब कति रहेको छ। अब यहाँनिर चाहिँ हामीले अब मेन पावरमा सम्पर्क गर्ने तरिका यो एउटा पनि रहेको छ, यहाँ तल देख्न सक्नुहुनेछ टोका 5 वसुन्धरा काठमाडौँमा यसको मेन पावर रहेछ, कतार इन्टरनेसनल मेन पावर होइन, मेन पावरको नाम चाहिँ प्राइभेट लिमिटेड। यहाँ फोन नम्बर छ अनि त्यसपछि इमेल छ, यसरी पनि तपाईँले बुझ्न सक्नुहुनेछ। धेरै तरिका छ है तपाईँको। अब तपाईँहरू यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो तपाईँको मेन पावरको तपाईँको यहाँनिर चाहिँ सम्पूर्ण डिटेल, कन्ट्याक्ट डिटेल यसरी पनि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यो थुप्रै जबहरू रहेको छ, यसरी तपाईँले चाहिँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ तपाईँको चाहिँ स्यालेरी कुवेतमा यहाँनिर रहेछ, कुवेतमा जान्छु म, यहाँनिर कुवेतकोमा तपाईँको चाहिँ यो चाहिँ के को काम रहेछ भन्दाखेरि चाहिँ लुकिङ फर करियर इन लुकित सेल कुवेत, स्यालेरी फर तपाईँको चाहिँ 78,000 यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। 3 दिन अगाडि आएको यो जब रहेको रहेछ, जब छ। अब यहाँ सेम तरिकाले तपाईँले स्यालेरीदेखि लिएर मेन पावरको सम्पूर्ण कुराहरू यसरी तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। कुन कुन डिमान्डहरू आएको छ त्यो कुराहरू पनि तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। यहाँनिर है ब्युटिसियनमा आएको छ, कुकमा होइन, हेल्परमा, यी तपाईँले यसरी ओमेगा इन्टरनेसनल प्राइभेट रहेछ यो चाहिँ फोन गरेर सोध्नु होला होइन। त्यसपछि एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट एप्लाई पनि गर्न सक्नुहुनेछ बुकिङको लागि। अहिले होइन यसरी तपाईँले यहाँनिर कहिलेकाहीँ एड पनि आउन सक्छ होइन, एड आयो भने तपाईँले यहाँनिर चाहिँ स्किप गरिदिनु होला यहाँनिर होइन। अब यहाँनिर चाहिँ एप्लाईको बटन छ, यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर छेउमा रहेर एप्लाई गरेर तपाईँले एकछिनको लागि तपाईँले एप्लाई पनि गर्न सक्नुहुनेछ बुकिङको लागि। यहाँबाट एप्लाई पनि गर्दा हुन्छ तपाईँले होइन। अब यहाँनिर तपाईँको लट नम्बर पनि हुन्छ है, अलिकति तल यता आउनु, यहाँनिर आउनुभयो भने यो तपाईँको चाहिँ यहाँनिर चाहिँ लट नम्बर पनि हुनुपर्छ, किनकि लट नम्बर भयो भने चाहिँ तपाईँको चाहिँ फेक हो कि तपाईँको चाहिँ जेन्युन हो कि फेक होइन, त्यो कुराहरू पनि हामीले यहाँनिर चाहिँ मजासँगले हेर्न सकिन्छ। अब यहाँ देख्न सक्नुहुनेछ लट नम्बर भनेको 30, 73 त्यसपछि चाहिँ 64 रहेको छ। यहाँ म लेखिदिन्छु तपाईँ यहाँनिर अहिले म तपाईँलाई बुझाउनको लागि 30, 73, 64। अब ए तपाईँले यो जब चाहिँ जेन्युन हो कि फेक हो भनेर हेर्नको लागि तपाईँले क्रोम ब्राउजरलाई अन गरिदिनु होला है त, लट नम्बर चेक गर्नको लागि। यो चाहिँ दर्ता छ कि छैन होइन वैदेशिक रोजगार विभागमा, यसको लागि यहाँनिर सर्च गरिदिनु होला क्रोम ब्राउजरमा गएर doefe.gov.np होइन, यहाँ मैले सर्च गरिदिएको छु। अब यो हाम्रो अलि यो त यो आउँछ वैदेशिक रोजगार विभाग, अलिकति तल आउनु होला, अलिकति तल आउनु होला। यहाँनिर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँनिर पूर्व श्रम स्वीकृति रहेको छ, हाम्रो लट नम्बर पनि हामीले यहाँनिर मजासँगले हेर्न सक्छौँ है, अलिकति तल आउनु होला यहाँनिर चाहिँ, यहाँनिर लट नम्बर यहाँ रहेको छ देख्न सक्नुहुनेछ, यहाँनिर पूर्व श्रम स्वीकृति खोजी लट नम्बर। म अब लट नम्बर हाल्न गइरहेको छु, अघि यहाँ मैले टिपेको 30, 73, 64 हामीले कुवेतको लागि हेरेको थियौँ होइन त, कुवेतको लागि। अब त्यो हो कि होइन त जब होइन, कन्फर्म गर्नु पऱ्यो नि त, यसरी तपाईँले चाहिँ फेक हो कि जेन्युइन हो भनेर छुट्याउन सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ मैले चाहिँ खोज्नुहोस्मा गरेँ, खोज्नुहोस्मा गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ ओमेगा भनेको थिएँ नि मैले, ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेड, यहाँ देख्न सक्नुहुनेछ कुन कुनमा काम आएको छ भनेपछि। यो हामीले हेरेको यहाँ यता हेरेको चाहिँ जब चाहिँ के रहेछ त, यहाँनिर हेरेको है यतापट्टि हेरेको जब चाहिँ त्यो चाहिँ तपाईँको जेन्युइन रहेछ, ओरिजिनल रहेछ, फेक होइन रहेछ भनेर पनि यसरी बुझ्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको तपाईँले यहाँनिर देश माथि देश पनि रहेको छ, अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू हेर्न सक्यो, मेन पावरको लिस्टै यहाँ दिएको छ, राम्रो राम्रो मेन पावरहरू यहाँ फोन गरेर सोध्न सक्नुहुनेछ तपाईँले होइन। कम्पनीहरू यहाँ थुप्रै दिन्छ तपाईँको चाहिँ, तपाईँको यहाँनिर जब्सहरूमा जानुभयो भने यता जबको सेक्सनमा जानु भने जबै जब रहेको छ देख्न सक्नुहुनेछ, तपाईँले हेरेर बुझेर होइन तपाईँले जान सक्नुहुन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। मेन पावरको अप्सनमा आयो भने मेन पावरै मेन पावर छ यहाँ, यहाँनिर चाहिँ द राई रिभर ओभरसेस प्राइभेट लिमिटेड इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट होइन, यसको बारेमा हेर्न चाहनुहुन्छ भने यहाँ जानु होला, यहाँ फोन नम्बर छ, इमेल छ होइन, सबै कुराहरू छ, तपाईँले यसरी कल गरेर पनि सोध्न सक्नुहुनेछ, रिभ्यू पनि हेर्न सक्नुहुनेछ मान्छेको रिभ्यूहरू। यहाँनिर एजेन्टको फोन नम्बरहरू पनि पाउनुहुन्छ, कतिपय अवस्थामा लोकेसन पनि पाउनुहुन्छ। यही नै हो है तपाईँको आजको जानकारी, तपाईँले यसलाई राम्रोसँग चलाउन युज गर्न जान्नुभयो भने वैदेशिक रोजगारको एपलाई तपाईँलाई धेरै मात्रामा फाइदा हुन्छ।
यतिसम्म कि तपाईँले यहाँबाट सिभी पनि बनाउन सक्नुहुन्छ, क्रिएट सिभीमा गएर यहाँनिर चाहिँ पैसा तिरेर सिभी पनि बनाउन सक्नुहुन्छ। यो एउटा चाहिँ हामीले पैसा नतिरिकन पनि बनाउन सकिने रहेछ, यो सिभी चाहिँ यहाँ देख्न सक्नुहुनेछ। हजुरहरूलाई आज केस भिडियो कस्तो लाग्यो, मैले तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गराइसकेको छु। हामीले चाहिँ होइन वैदेशिक रोजगारको एपमा गएर कुन कम्पनीमा होइन कुन देशमा कुन कम्पनीको डिमान्ड आएको छ कुन जबको लागि, अथवा कुन मेन पावरमा कुन कुन देशको लागि डिमान्डहरू आएको छ, लट नम्बर कसरी हेर्ने, जेन्युन हो कि फेक हो होइन जब हाम्रो, अनि कन्ट्याक्ट नम्बरहरू डिटेलहरू कसरी पाउने मेन पावरको, मैले चाहिँ तपाईँलाई सम्पूर्ण कुराहरू बताइसकेको छु। यो भिडियो चाहिँ एकदमै तपाईँलाई महत्त्वपूर्ण हुन्छ, भिडियोलाई तपाईँले फुल हेर्नुभयो भने चाहिँ होइन। यो वैदेशिक रोजगारको एप भनेको चाहिँ यो चाहिँ नेपाल सरकारले बनाइदिएको एउटा राम्रो एप रहेको छ। यदि तपाईँलाई भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्न नभुल्नु होला, र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ स्टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजार अलमा सेलेक्ट गर्न नभुल्नु होला। आजलाई यति नै, धन्यवाद दिँदा पाऊ, जय नेपाल।